रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। संविधान जारी भएको 5 वर्ष पूरा। संघीयता, मौलिक हक, नागरिकता, समानुपातिक प्रतिनिधित्व लगायत संविधानका विशेषताहरूको कार्यान्वयनमा ढिलाइ। चीनतर्फका मुख्य नाका महिनौदेखि ठप्प हुँदा समेत खुलाउने प्रभावकारी पहल भएन। सीमामा रोकिएका करोडौं मूल्य बराबरका सामग्री उतै सड्न थाले। मुलुकमा एकै दिन 2000 बढीमा कोरोना संक्रमण पुष्टि। कोभिड-19 का जटिल बिरामीलाई प्लाज्मा थेरापी मार्फत उपचार गर्नुअघि दाताको एन्टिबडी परीक्षण अनिवार्य गर्न विज्ञहरूको सुझाव। बेलायतमा कोरोना संक्रमणको दोस्रो लहर सुरु। सुरक्षाका आवश्यक मापदण्ड अपनाउन सम्बन्धित निकायहरूलाई प्रधानमन्त्री जोन्सनको निर्देशन। र जर्मन बुन्डेसलिगाको उद्घाटन खेलमा बायर्न म्युनिखद्वारा साल्के 8-0 ले पराजित। ग्नाब्रीको ह्याट्रिक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। समाचार अब विस्तारमा। मुलुकमा नयाँ संविधान जारी भएको 5 वर्ष पूरा भएको छ। संविधानको महत्वपूर्ण विषय भनेको संघीयता हो, तर संघीयता कार्यान्वयनमा आएको 5 वर्षसम्ममा पनि जनताले स्थानीय सरकारबाट प्रभावकारी सेवा पाउन सकेका छैनन्। आम नागरिकका दैनिकी उस्तै छन्। संविधानमा नागरिकका लागि 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। यसको व्यवहारिक कार्यान्वयन भने हुन सकेको छैन। मुलुकमा नयाँ संविधान जारी भएको यो 5 वर्षमा यसको कार्यान्वयन पाटो, नागरिकको अपेक्षा लगायतका विषयमा अब हामी रेडियो कान्तिपुरको सम्पादकीय प्रस्तुत गर्दैछौं। मुलुकमा जनताले आफ्नै हातले लेखेको संविधान जारी भएको 5 वर्ष पूरा भएको छ। संविधान जारी यताका आधा दशक निश्चय नै नेपाली राजनीतिक इतिहासको महत्वपूर्ण समयक्रमको रूपमा रह्यो। यद्यपि संविधानलाई सर्वस्वीकार्य बनाउनु पर्ने आवाज यो जारी हुने बेलामा पनि उठ्यो र अझै उठिरहेकै छ। संविधान जारी भएको दिनको खुसियालीमा दीप प्रज्वलन गर्ने र यसलाई कालो दिन मान्नेहरूको पनि कुनै कमी छैन। सार्वभौम मुलुक आफैले जारी गरेको संविधानलाई छिमेकी मुलुकले जानकारीमा मात्रै लिएपछि नेपाली जनताले कष्टपूर्ण 5 महिने नाकाबन्दी पनि झेल्नु पर्यो। तर सो नाकाबन्दी संविधान कार्यान्वयनका लागि अभूतपूर्व राष्ट्रिय एकताको सन्देश बोकेर आयो। संविधानले परिकल्पना गरेको संस्था र संरचनाको विकास नहुनु यी 5 वर्षमा खेर गएका अवसरका रूपमा गणना हुनेछन्। राजनीतिक स्थिरतातर्फ कदम अगाडि बनाउने क्रममा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको परिकल्पना अनुसार तीनै तहका निर्वाचन सम्पन्न भएर तद अनुरूपका सरकार सञ्चालन भइरहेका छन्। संविधानले तीनै तहमा परिकल्पना गरेको शक्तिको आधार बिस्तारै स्थापित हुने क्रममा छ। केन्द्रीयतावादी मानसिकता निमिट्यान्नै नभए पनि शक्ति पृथकीकरणले दिशा सही लिएको छ। अब गति तीव्र पार्न जरुरी छ। संविधान गतिशील दस्तावेज भए पनि जनआकांक्षा सम्बोधनमा राजनीतिक नेतृत्व चुक्दा व्यवस्था मात्रै फेरिएको, तर प्रवृत्ति फेर्न बाँकी हो कि भन्ने संशय पैदा भएको छ। नयाँ संविधानको मर्म र भावना अनुसार कानूनहरू बनाउँदै जानु र संविधानको भाष्य अनुसार सबै नेपालीलाई आत्मसम्मान महसुस गराउँदै देशलाई समृद्धितर्फ अघि बढाउन भावी पुस्तालाई मार्ग निर्देश गर्नु र गराउनु वर्तमान राजनीतिक नेतृत्वको मुख्य कार्यभार हो। यो कार्यभारमा नेतृत्व चुक्दै गएको हो कि भन्ने भान पछिल्ला दिनमा सरकारकै निर्णयले दिन थालेको छ। जनभावना एकातिर र सरकारी निर्णय अर्कोतिर हुने क्रमको अन्त्य नहुनु अर्को दुःखद पक्ष हो। नागरिकलाई राजनीतिक, सांस्कृतिक, आर्थिक र सामाजिक रूपमा अघि बढाउने आधार स्तम्भ भए पनि संविधान मायावी पुस्तक भने होइन। मुलुकलाई अघि बढाउने क्रममा संविधान पूर्ण नभए त्यसलाई सच्याउँदै र समयानुकूल संशोधन गर्दै अघि बढ्नुको विकल्प छैन। संविधानका धारा ढुङ्गाको अक्षर होइन र ठानिनु हुँदैन। संविधान स्वयंले पनि केही धारा बाहेक अन्यलाई अपरिवर्तनीय मानेको छैन। बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक देश नेपालमा हरेक जाति एवं समुदायले आफूलाई संविधानभित्र अटाउन, भेट्टाउन र छाम्ने वातावरण सिर्जना गर्नु आजको आवश्यकता हो। कुनै समुदायलाई चिढ्याएर वा अपमानित महसुस गराएर संविधान सर्वस्वीकार्य हुन सक्दैन। संविधान नेपाली जनलाई भावनात्मक एकताको सूत्रमा बाँध्ने दस्तावेज हुन जरुरी छ। यसका लागि राजनीतिक नेतृत्वले अहम त्याग्न र छाती फराकिलो पार्न आवश्यक छ। प्रधानमन्त्री केपी शर्मा ओलीले औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने बताउनु भएको छ। उहाँले संविधानका प्रावधान व्यवहारगत रूपमा अपूर्ण देखिए त्यसलाई परिमार्जन गर्न सकिने बताउनुभयो। तर संविधान संशोधन बहकाउका आधारमा नहुने ओलीको भनाइ थियो। उहाँले भन्नुभयो, समाजलाई अघि बढाउने क्रममा प्रणालीगत र संरचनागत हिसाबले देश र जनताको आवश्यकताका लागि औचित्यका आधारमा संशोधन गर्नुपर्ने पनि हुन सक्छ। त्यसका लागि खुला दिमाग राखेर बिना बहकाउ तयार रहनुपर्छ। कानूनविद विपिन अधिकारीले सम्पादन गरेको ट्रिटिज अन द कन्स्टिट्युसन अफ नेपाल
2015 पुस्तक विमोचन कार्यक्रममा हिजो प्रधानमन्त्री ओलीले स्थिरता र स्थायित्वका नाममा संविधान संशोधन नरोकिने बताउनुभयो। जनताको आवश्यकता र समयको माग अनुसार परिवर्तनको गतिलाई अगाडि बढाउन पनि संशोधन आवश्यक पर्ने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, व्यवहारका क्रममा भोलि गएर अपूर्णता देखिएला। जनताको आवश्यकतालाई समयको माग अनुसार परिवर्तनको गतिलाई अगाडि बढाउनका लागि न्याय, समानता वा विकासलाई यथोचित ढंगले परिमार्जन गर्न संविधान संशोधन आवश्यक पर्न सक्छ। त्यस्तो पर्यो भने संविधान संशोधन हुन्छ। संविधान अपरिवर्तनशील र असंशोधनीय दस्तावेज होइन। स्थिरता र स्थायित्वका नाममा अपरिवर्तनशील भन्ने हुँदैन। प्रधानमन्त्री ओलीले प्रणालीगत, संरचनागत र कानूनी पक्षका हिसाबले पनि जनता र देशको आवश्यकता अनुसार संशोधन गर्न सकिने बताउनुभयो। ओलीले हावापानी र भोजनभन्दा पहिले सुरक्षाको प्रश्न आउने भन्दै संविधानले त्यो मर्मलाई बुझेको दावी गर्नुभयो। कांग्रेस सभापति शेरबहादुर देउवाले नेकपा नेतृत्वको सरकारलाई लोकतान्त्रिक व्यवहारमा इमानदार बन्न आग्रह गर्नुभएको छ। संविधान दिवसका अवसरमा हिजो शुभकामना सन्देश दिँदै उहाँले भन्नुभयो, प्रधानमन्त्रीको कार्यालयले शक्ति केन्द्रित गर्ने कार्य, संविधानको भावना विपरीतका विधेयकहरू, प्रेस स्वतन्त्रता कुण्ठित गर्ने नियत र विवाद, प्रदेश र स्थानीय सरकारलाई अधिकार, कर्मचारी र बजेटमा गरिएको विभेदहरू, संविधान अंगको गरिमा अन्त्य गर्ने ढंगले गरिएका व्यवहारहरू, फरक विचार राख्ने वा विरोध गर्ने प्रति जाइ लाग्न प्रस्तुत असहिष्णु अभिव्यक्ति, नेकपा नेतृत्वको शासन यस्ता कार्यले संविधानको सफलता होइन, नवीन जटिलतातर्फ मुलुकलाई लैजान्छ भन्ने उल्लेख गर्नुभएको छ। संविधानको अक्षर र भावना अनुसारको व्यवहार गर्न आवश्यक रहेको देउवाको भनाइ छ। सिन्धुपाल्चोकका व्यवसायी बलराम पराजुलीले रसुवागढीबाट भित्राउन खरिद गरेका तयारी पोसाक र जुत्ता चीनको केरुङ गोदाममा थन्किएको 9 महिना बितेको छ। आउट अफ फेसन भइसकेकाले 1.25 करोड रुपियाँका ती सामान सबै बजारमा बिक्ने आशा पराजुलीले मारिसकेका छन्। रामेछापका व्यवसायी नवीन थापाले खरिद गरेको झण्डै 2 करोड रुपियाँका 4 कन्टेनर सामान 6 महिनादेखि केरुङको गोदाममा छ। हार्डवेयर, मोटर पार्ट्स, लुगाफाटा लगायत सामान अड्किएका छन्। उनले भने धेरै सामान काम नलाग्ने भइसक्यो। बलराम र नवीन जस्ता संयौं व्यवसायीका अर्बौं मूल्यका 1200 कन्टेनर सामान केरुङमा अलपत्र परेका छन्। चीनसँग जोडिएको अर्को पुरानो नाका तातोपानी पारी खासामा पनि नेपाली व्यवसायीका 150 भन्दा बढी कन्टेनर सामान थन्केको 6 महिना बितेको छ। भन्सारका एक नेपाली मजदुरलाई कोरोना पोजिटिभ देखिएपछि चीनले 2 साता अघि रसुवागढी नाका बन्द गरेको हो। अर्को नाका तातोपानीलाई विस्फोटको जोखिममा रहेको करिब 35 किलोमिटर माथि चीनतर्फको क्यानन कु तालको पानी घटाउने भन्दै बन्द गरिएको हो। केरुङमा सामान अलपत्र पर्न थालेको गत वर्ष पुसबाटै हो। गत जेठमा रसुवागढी नाका खोलिए पनि विभिन्न बहानामा चिनिया पक्षले 2 पटक बन्द गरिसकेको छ। गत जेठ यता करिब 1 महिना मात्रै सो नाका सञ्चालन भएको व्यवसायीको भनाइ छ। तिब्बतको नेलाम काउन्टीले सीमा क्षेत्रका आफ्ना नागरिकलाई सूचना जारी गरेर तातोपानीबाट हुने व्यापारिक कारोबार बन्द गरेको घोषणा गरेपछि खासामा कतिपय सामान सडकमा त्रिपालले छोपेर राखिएका छन्। सामान रेखदेख गर्न सीमापारी जाने अनुमति नेपालीलाई छैन। नेपाल हिमालय सीमापार वाणिज्य संघका पूर्व अध्यक्ष विष्णुबहादुर खत्रीका अनुसार भूकम्पपछि नेपाली व्यवसायीलाई खासा प्रवेश गर्न दिएको छैन। 2072 सालको भूकम्पपछि व्यापारीका संयौं कन्टेनर सामान तातोपानी खासा सडकमा 5 महिना अलपत्र परेका थिए। मुलुकमा एकै दिन हालसम्मकै धेरै 2020 जनामा कोरोना संक्रमण देखिएको छ। हिजो पुष्टि भएका संक्रमितमा 31.63% महिला रहेका छन्। सो दिन संक्रमण दर पनि 17.62% पुगेको छ। अर्थात् 100 जनाको परीक्षण गर्दा करिब 18 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्मको समग्र संक्रमण दर भने 6.88% छ। 24 घण्टे विवरणमा काठमाडौँ उपत्यकामा समेत हालसम्मकै सबैभन्दा धेरै 859 जनामा संक्रमण देखिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेका अनुसार काठमाडौँमा देखिएका संक्रमित मध्ये 90% भन्दा बढी यहाँका स्थानीयवासी हुन्। अत्याधिक संक्रमण देखिन थालिएपछि विज्ञहरूले अक्सिजनको सहज उपलब्धतासँगै अस्पतालको व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने औँली आएका छन्। अहिले कोरोनाका बिरामीका लागि धेरै छिटो अक्सिजनको कमी हुने गरेको देखिएको छ। मुलुकमा रहेका आइसोलेसन सेन्टरहरूलाई लक्षण भएका कोभिड बिरामीका लागि अक्सिजन दिने केन्द्रका रूपमा निर्माण गरिनुपर्ने डाक्टर पाण्डेले बताउनुभयो। डाक्टर पाण्डेले भन्नुभयो, महिला र बालबच्चामा समेत संक्रमण बढ्दो छ। अब अस्पतालको व्यवस्थापनतिर ध्यान दिन जरुरी छ। यसैबीच कोरोना संक्रमणबाट हिजो थप 5 जनाको मृत्यु भएको छ। विज्ञहरूले कोभिड-19 का जटिल बिरामीलाई
कन्भल्सेन्ट प्लाज्मा थेरापी मार्फत उपचार गर्नुअघि रक्तदाताको शरीरमा रोग विरुद्धको प्रतिरोधी क्षमता एन्टिबडी बढे नबढेको सुनिश्चित गर्नुपर्ने बताएका छन्। थेरापीका लागि छानिएका दाताको रगतमा एन्टिबडी परीक्षण गर्नुपर्नेमा उनीहरूको जोड छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको स्वीकृतिमा शुरू गरेको कन्भल्सेन्ट प्लाज्मा थेरापी अन्तर्गत हालसम्म दाताको शरीरमा एन्टिबडीको मात्रा हेरिने गरिएको छैन। हाल मुलुकमा विभिन्न सरकारी तथा निजी अस्पतालहरूमा अवलोकनात्मक अध्ययनका रूपमा कोभिडको बिरामीहरूको प्लाज्मा थेरापीबाट उपचार भइरहेको छ। रोग निको भइसकेका दाताको रगतमा प्रभावकारी रूपमा कोभिड विरुद्धको एन्टिबडी नभए यसले उपचार प्रक्रियामा खासै फाइदा नहुने विज्ञहरूको दावी छ। त्रिवी शिक्षण अस्पताल बायोकेमिस्ट्री विभागका डाक्टर विनोद यादवले भन्नुभयो, बिरामीलाई प्लाज्मा थेरापी दिनुभन्दा अघि दाताको शरीरमा कोभिड विरुद्धको एन्टिबडी बनेको छ वा छैन यसको परीक्षण अत्यावश्यक छ। परीक्षण नगरी लिइएको प्लाज्मामा एन्टिबडी छ वा छैन सुनिश्चित नहुने भएकाले यो अँध्यारोमा तीर हान्नु जस्तै मात्रै हुनेछ। विज्ञहरूका अनुसार कोभिड विरुद्ध सबै व्यक्तिमा एन्टिबडी बन्दैन, बन्नेहरूमा पनि कसैमा कम त कसैमा बढी बन्छ। यो एन्टिबडी कतिजनामा बन्छ वा बन्दैन यसबारे अध्ययन नै छैन। डाक्टर यादवले भन्नुभयो, त्यसकारण एन्टिबडीको स्तर हेरेपछि मात्रै उपयुक्त देखिए प्लाज्मा दानमा दिनुपर्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा रेल सञ्चालनको इतिहास नयाँ होइन, तर अनेकौं आलोचना र टीका टिप्पणीका बीच 2068 साल असार 1 गते रेल विभागको स्थापना गरेको सरकारले 2076 को नयाँ वर्षको सुरुवातमै रेल खरिद सम्झौता गरेको थियो। तत्कालीन अवस्थामा रेल ड्राइभर, प्राविधिक, दक्ष जनशक्ति र व्यवस्थापन गर्न सक्ने शक्तिको अभाव रहे पनि भारतको आवश्यक सहयोग दिने भन्दै 2वटा रेल नेपाल भित्रिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रेलमार्गदेखि सुरुङ मार्ग हुँदै भू उपग्रह र पानी जहाजको योजना सुनाउँदा सामाजिक सञ्जालमा चौतर्फी आलोचना र ट्रोल बन्यो। महत्वाकांक्षी योजना बनाएर कम्युनिस्ट सरकारले दिवा सपना देखाउन खोजेको भन्दै प्रतिपक्षदेखि संसदका अन्य दलले त्यसको विरोध गरे। पूर्वाधार बिनै जनशक्ति र प्राविज्ञता बिना सरकारले रेलको सपना देखाउनु सायद त्यो समय दिवा सपना नै थियो होला। तर चुनौती र आलोचनाका बीचमा 2068 असार 1 मा सरकारले रेल विभागको स्थापना गरी प्रक्रिया अघि बढायो। तर राजनीतिक खिचातानीले लामो समय विभाग प्रमुख विहीन बन्यो। कन्टेनर कर्पोरेसन अफ इन्डियासँग 2वटा रेल खरिदका लागि मन्त्री परिषदबाट अनुमति पाएको विभागले 2076 को नयाँ वर्षको सुरुवातमै रेल खरिद सम्झौता गर्यो। खरिद सम्झौतासँगै भौतिक पूर्वाधारको काममा लागेको विभागले अन्तर्गत रेल नेपालमा ल्याइ छोड्यो। विभागका महानिर्देशक बलराम मिश्र, नेपाल सरकारले कर्मचारीको व्यवस्थापनहरू दुईतिरबाट गर्ने क्रममा छ। त्यो हुने बित्तिकै अब कुनै अरू व्यवधान छैन। ट्रेन आइसक्यो, रेलवे ट्र्याक बनिसक्यो, बजेट व्यवस्थापन भइसक्यो, थोरै म्यान पावरको कुरो छ। त्यो चाहिँ व्यवस्थापन हुने बित्तिकै छिटोभन्दा छिटो हामी यो ट्रेन सञ्चालनमा ल्याउँछौँ र डेट रोक्छौँ। यस्तो त नेपालमा रेल सञ्चालनको विषय नौलो होइन। सन् 1927 मा तत्कालीन बेलायती सरकारसँगको समन्वयमा नेपालले भारतको रक्सोल अम्लेखगञ्ज रेल सेवा सञ्चालन गरिसकेको थियो। राजमार्गको सञ्चालनसँगै सन् 1965 पछि त्यो एक इतिहास बन्यो। त्यस्तै अर्को रेल सेवा जयनगर जनकपुर सन् 1937 मा सञ्चालनमा थियो। जनकपुर बिजलापुर 22 किलोमिटरको रेलवे ट्र्याक र 2वटा पुल बाढीले बगाएपछि सन् 2001 बाट त्यो रेल सेवा पनि ठप्प बन्यो। रेल सेवा मात्र होइन, देशका अन्य महत्वाकांक्षी योजना जोखिम उठाउन नचाहेका कारण अस्तित्व मेटिने अवस्थामा छन्। पूर्व सचिव किशोर थापा भन्छन्, योजना बनाउनु र सञ्चालन गर्नु ठूलो कुरा नभए पनि त्यसको स्थायित्वका लागि जोखिम उठाउने जिम्मेवारी लिनु महत्त्वपूर्ण हो। त्यो चाहिँ नाफा घाटाको हिसाबले हुँदैन, तर एउटा चाहिँ स्वशासित रूपमा कम्पनीको रूपमा चलाउने र त्यो घाटा पर्न लाग्यो त्यो घाटा सरकारले नै बिहोर्नुपर्छ। त्यो सार्वजनिक यातायातमा निजी क्षेत्रको भूमिका भनेको सहयोगी भूमिका मात्रै हुनुपर्छ। विगतमा त्यो यातायात संस्थान बन्द गर्ने कामहरू भए, ट्रली बस पनि बन्द भयो। वीरगञ्जको रेलवे, जयनगरको रेलवे पनि यातायात संस्थाले चलाउँथ्यो। त्यसकारण त्यो सरकारी संस्थान मार्फतै यो रेलहरू चलाउनु पर्छ। अहिले सञ्चालन हुने जयनगरदेखि कुर्थासम्म 34 किलोमिटरमा रेलवे मात्र होइन, पूर्व पश्चिम रेलमार्ग, रक्सोल काठमाडौँ रेलमार्ग, केरुङ काठमाडौँ रेलमार्ग, जनकपुर जयनगर बिजलापुर रेलमार्ग, काठमाडौँमा मेट्रो तथा मोनोरेल जस्ता महत्वाकांक्षी योजना वर्तमान सरकारका सपना हुन्। नेपालमा नियमित रेल सञ्चालनमा आए नेपालको खस्कदो व्यापार व्यवसाय थप टेवा पुग्ने देखिन्छ। तर दीर्घकालीन योजना बिना नै सस्तो लोकप्रियताका लागि बुनिने आयोजनाले वर्तमान राम्रो भए पनि भविष्य नहुने तर्क गर्छन् अर्थविद पोषराज पाण्डे। हामीहरूको अहिले यति धेरै रिसोर्स चाहिँ छैन। रिसोर्स वेस्ट गर्ने चाहिँ त्यो लिबर्टी चाहिँ छैन के। अब त्यसले गर्दाखेरि मास्टर प्लान नभइकन हामी अगाडि बढ्नु चाहिँ हुँदैन। टुक्रा टुक्रा गरेर चाहिँ डेभलपमेन्ट चाहिँ हुँदैन।
रेल सञ्चालनमा भन्दा पनि सुरक्षा चुनौती टार्न नीतिगत व्यवस्था खोजिरहेको विभागले तालुकदार निकायलाई खबरदारी गरिरहेको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बसन्त नेङमाङले मन्त्रालय नीतिगत व्यवस्थाका लागि अघि बढेकाले निर्धक्क सेवा दिने दावी गर्छन्। भारतबाट वा अन्य कुनै देशबाट दक्ष जनशक्ति करारमा नियुक्त गर्ने क्याबिनेटबाट निर्णय गरेर खुलाइसकेका छ। अब यहाँ नेपालमा अर्को ग्रोथ नभएसम्म करारमा नियुक्त गरिन्छ। अन्य कर्मचारीहरू नियुक्त गर्नको निम्ति आवश्यक प्रक्रियाहरू सुरु भइसकेको छ। खास गरेर नीतिगत अब समस्याहरू रहेन। किसानहरूमा ठाउँ ठाउँ सरकारी संयन्त्रहरू, सुरक्षाका संयन्त्रहरू, चौकीहरू केहरू पर्यो भने उनीहरूसँग सहकार्य गर्ने कामहरू भइरहेको छ। कोरोना भाइरसका कारण अर्ध शिथिल अवस्थामा रहेको नेपालको अर्थतन्त्रलाई उकास्न जयनगरदेखि कुर्थासम्म सञ्चालन हुने रेल सेवाले महत्वपूर्ण भूमिका खेल्न सक्छ। तर राजनीतिक खिचातानीका कारण जोखिम मोल्न नचाहने परिपाटीले राष्ट्र र राष्ट्रियतासँग जोडिएका यस्ता योजनालाई इतिहासमा मात्र सीमित राख्ने अभ्यासको अन्त्य हुन आवश्यक छ र अर्थतन्त्र उकास्नका लागि आयात भन्दा निर्यातमा जोड दिनुपर्ने अवस्थाका बीच नेपालले उत्पादनतर्फ कति ध्यान पुर्याउँछ र आफ्ना उत्पादनको अन्तर्राष्ट्रियकरण कति गर्न सक्छ भन्नेमा पनि ध्यान दिन जरुरी छ। यी सब कुरा पूर्वाधारमा हामी कति स्थायित्व खोज्छौं भन्नेमा पनि निर्भर छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। महिलालाई कुटपिट गरिएपछि गर्भ तुइएको घटनामा प्रहरीले हिजो साँझ एकजनालाई नियन्त्रणमा लिएको छ। सप्तरी तिलाठी कोइलाडी गाउँपालिका 2 लौनियाकी 25 वर्षीय सञ्जुदेवी मण्डललाई गत साउन 19 गते कुटपिट गरेको आरोपमा स्थानीय सफिद मन्सुरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी तिलक भारतीले बताउनुभयो। आफ्नो धानखेतमा बाली मासिने गरी किन माछा मारेको भन्दा उल्टै मन्सुरीले कुटपिट गरेपछि गर्भ तुइएको मण्डलको दाबी छ। साउन 19 मा घटना भए पनि प्रहरीले नै पञ्चायती मार्फत समाधान गर्न खोजेको थियो। कान्तिपुर दैनिकमा हिजो समाचार छापिएपछि सक्रिय भएको प्रहरीले मन्सुरीलाई पक्राउ गरेको हो। यसैबीच 17 वर्षीय किशोरीलाई सामूहिक बलात्कार घटनाका 2 मुख्य आरोपितलाई सप्तरी प्रहरीले बिहिबार राति पक्राउ गरेको छ। डाकनेश्वरी नगरपालिका 7 ललितपुरकी 17 वर्षीय किशोरीलाई आफ्नो खेतमा गएका बेला गत सोमबार बिहान 4 जनाले सामूहिक बलात्कार गरेका थिए। झण्डै 3 दशक अघि शुरू भएको गाईघाट दिक्तेल सड़क सगरमाथा लोकमार्ग अझै पूरा हुन सकेको छैन। सड़कलाई राष्ट्रिय गौरवको आयोजनामा पारिए पनि काम भने ज्यादै सुस्त गतिमा भइरहेको भन्दै आलोचना हुने गरेको छ। जनप्रतिनिधिले उचित ध्यान नदिँदा सड़क पूरा हुन नसकेको सरकारवाला बताउँछन्। नेपाल चेम्बर अफ कमर्स खोटाङका अध्यक्ष खुसनारायण सेजुले भन्नुभयो, जनप्रतिनिधिले प्रभावकारी रूपमा पहल गरेको भए गाईघाट दिक्तेल सड़क ओहिल्लै बनिसक्थ्यो। 26 वर्षमा पनि यो सड़क अपुरै छ। यो सड़क 2051 सालमा सुरु भएको थियो। पछिल्लो समय निर्माण कम्पनीको लापरवाहीका कारण अझै पनि अपुरै रहेको स्थानीयको गुनासो छ। यो सड़क अन्तर्गत महुरे फोक्सिङटार सड़क निर्माण कम्पनीको लापरवाहीका कारण अधुरै रहेको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 14 का वडाध्यक्ष दिनेश राईले बताउनुभयो। यसमा विशेष गरी महुरे सिम्पानी सड़क 22 किलोमिटर र सिम्पानी फोक्सिङटार सड़क 27 किलोमिटर अलपत्र छ। महुरे सिम्पानी सड़क निर्माणको ठेक्का भारत कन्स्ट्रक्सन सिद्धि शाही जेभी निर्माण कम्पनीले लिएको थियो। सो निर्माण कम्पनीले खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 13 नुन्थला माहुरेदेखि हलेसी तुवाचुङ नगरपालिका 11 राजापानीको सिम्पानीसम्मको सड़क कालोपत्रेको काम लिएको थियो। करिब 46 करोड़ लागतमा गत असारमा सक्ने गरी 2073 सालमा सम्झौता भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। ठेकेदार कम्पनीले समयमै मल आयात गर्न नसक्दा यति बेला मुलुकभर रासायनिक मलको अभाव छ। विकल्पका रूपमा सरकारले बंगलादेश सरकारसँग 50,000 मेट्रिक टन युरिया मल पैँचो मागेपछि अहिले त्यसलाई ल्याउने तयारी हुँदैछ। तर पनि किसानले चाहे जति मल पाउन सकेका छैनन्। 15 किलो युरिया मल लिन किसानले घण्टौसम्म लाइन बस्नु परेको छ। किसानले धानमा 2 पटक युरिया मल हाल्ने नेपाल कृषि अनुसन्धान परिषद नारका पूर्व मुख्य कृषि बाली अधिकृत एवं धान विज्ञ भोलामान सिंह बस्नेत बताउनुहुन्छ। रोपाई गरेको 20 देखि 25 दिनपछि र बाली लाग्ने बेलामा युरिया मल हालिँदै आएको उहाँको भनाइ छ। हरिया बिरुवा तथा वनस्पति उत्पादकत्व हुन् भने मानिस लगायत अन्य जीव उपभोक्ता। मानिसलाई जस्तै बोट बिरुवालाई पनि पौष्टिक तत्त्व चाहिने त्रिभुवन विश्वविद्यालय केन्द्रीय वनस्पति विभागका प्राध्यापक इमेरिट्स पीके झा
बताउनुहुन्छ। बिरुवाहरूलाई वृद्धि विकासका लागि चाहिने मुख्य पोषक तत्त्वहरूमा नाइट्रोजन, फस्फोरस र पोटासियम अत्यावश्यक रहेको उहाँको भनाइ छ। अर्ग्यानिक मलको साटो रासायनिक मलमा बढी मात्रामा पोषक तत्त्व पाइने भएकाले किसान यसतर्फ आकर्षित भएको नेपाल कृषि अनुसन्धान परिषद नार्कको राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रका वरिष्ठ वैज्ञानिक श्री प्रसाद भण्डारीले जानकारी दिनुभयो। आन्तरिक उडानमा सीट क्षमताको 50% मात्र यात्रु राख्नुपर्ने नियम बनाउने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय 3 दिनमै पछि हटेको छ। मन्त्रालयले हिजो यसबारे निर्णय गर्दै नागरिक उड्डयन प्राधिकरणलाई पत्र पठाएको छ। बुधबार आन्तरिक उडानमा सीट क्षमताको 50% मात्र यात्रु राखेर उड्नुपर्ने नियम बनाइएको थियो, तर निजी वायुसेवा प्रदायकले विरोध गर्दै यसअघि निर्धारित मिति 2077 असोज 1 गतेदेखि उडान नगरेपछि पर्यटन मन्त्री योगेश भट्टराईको अध्यक्षतामा हिजो बसेको बैठकले सो नियम हटाउने निर्णय गरेको हो। यो सँगै अब आन्तरिक उडान गर्ने वायुसेवाले सोमबारदेखि जहाजको यात्रु क्षमता अनुसार पुरै सिट भर्न पाउने भएका छन्। वायुसेवा सञ्चालक संघका प्रथम उपाध्यक्ष अनुज रिमालले कान्तिपुरसँग भन्नुभयो, सीट क्षमताको 50% मात्र यात्रु उडाउने नियमबाट मन्त्रालय पछि हटेको छ, तर वायु सेवाहरूले अहिले सबै सेक्टरमा लकडाउन अघि जस्तो उडान भने भर्न पाउँदैनन्। अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतमा कोरोना संक्रमणको दोस्रो लहर शुरू भएको छ। कोभिड-19 भाइरसले दोस्रो चरणको संकट निम्ति आएकाले भौतिक दूरी पालनामा कडाई गर्ने तयारी भएको बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले बताउनु भएको छ। संक्रमणको बढ्दो दर नियन्त्रणका लागि मुलुकभर लकडाउन गर्ने पक्षमा आफू नभए पनि भौतिक दूरीको कडाईको विकल्प नभएको उहाँको भनाइ छ। भौतिक दूरीमा कडाईका लागि विभिन्न 3 चरणको कार्ययोजना तयार पारिएको छ। तहगत गरिने कडाई अन्तर्गत अधिकांश स्थानमा एक घरबाट अर्कोमा जान पूर्ण रूपमा प्रतिबन्ध लगाइनेछ। पहिलो तहमा अधिकांश स्थानमा भौतिक दूरीको पालनामा कडाई, दोस्रो तहमा अस्पताल क्षेत्रमा कर्फ्यू लगाई भेटघाटमा प्रतिबन्ध र तेस्रो तहमा संक्रमण जोखिम धेरै भएको स्थानमा लकडाउनसम्म गरिनेछ। यद्यपि दोस्रो तहको योजना अनुसार क्षेत्रगत रूपमा प्रतिबन्धलाई प्राथमिकतामा राख्न समेत सकिने बीबीसीले उल्लेख गरेको छ। बेलायतमा हालसम्म 3,81,618 जनामा संक्रमण पुष्टि भएको छ। 41,705 जनाले ज्यान गुमाएका छन्। अब खेल प्रसंग। जर्मन बुन्डेसलिगा फुटबलको उद्घाटन खेलमा बायर्न म्युनिकले शानदार जित हात पारेको छ। साल्केलाई 8-0 ले हराउँदै डिफेन्डिङ च्याम्पियन बायर्नले सिजनको सुखद सुरुवात गरेको हो। घरेलु मैदानमा बायर्नलाई जिताउन सेर्जी नाभ्रीले ह्याट्रिक गरे। रोबर्ट लेभान्डोस्की, थोमस मुलर, लेरोय साने, लियोन गोरेट्स्का र जामल मुसिलाले गोल गरेका थिए। पहिलो हाफमा 3-0 को अग्रता बनाएको बायर्नले दोस्रो हाफमा 5 गोल गर्दै शानदार जित हात पारेको हो। चौथो मिनेटमा सेर्जीको गोलमा बायर्नले अग्रता बनाएको थियो। उनले 47 र 59 मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। च्याम्पियन्स लिगको उपाधि उचालेको 26औं दिनमा बायर्नले अर्को प्रभावशाली जित निकालेको हो। डेब्यू खेलमा सानेले बायर्नका लागि गोल गरेका हुन्। 17 वर्षीय जामलले पनि सिजनको पहिलो खेलमै गोलको खाता खोलेका छन्। एकपक्षीय खेलमा बायर्नले अधिकांश समय साल्केलाई दबावमा राखेको थियो। उसका थप दर्जन प्रहार भने विफल बनेका थिए। बुन्डेसलिगामा आज विभिन्न 6 खेल हुँदैछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा बदली रही केही स्थानमा आज वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा नेपालभन्दा दक्षिणतर्फ अवस्थित रहेकाले केही दिन मौसममा बदलाव जारी रहने विभागको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस समापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:51 भयो भने सूर्यास्त साँझ 6:03 हुनेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। प्रकाश र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।